Okay, welcome all the students to my class. Okay, today we are going to discuss on uses of tense or tense use. I think you can look at on your screen. Yes, I'm sharing the screen of laptop over here. So आजको क्लासमा चाहिँ हामी टेन्सको चाहिँ ओभरअल स्ट्रक्चरहरू त्यसको एस्पेक्ट्सहरू होइन र एक्जाम ओरिएन्टेड हिसाबमा कस्तो खालको क्वेसनहरू सोध्न सक्छ र त्यसलाई कसरी ट्याकल गर्ने हाउ टु ट्याकल हाउ टु डिल विथ क्वेसन्स द्याट विल आस्क इन यर एक्जामिनेसन स्पेसल्ली क्लास 10, 9, 8 होइन अरू क्लासको लागि पनि युजफुल हुन्छ हुन त बेसिक कुराहरू पनि समेट्छु म यो भिडियोमा सो अल द स्टुडेन्ट्स ओके प्लिज इफ यु लाइक ओके यु क्यान मेक अ नोट अफ दिस भिडियो एज वेल तपाईँहरूले नोट पनि बनाउन सक्नुहुन्छ स्क्रिनमा हेर्दै है पज गर्दै त्यो चाहिँ बेटर हुन्छ ल ठिक छ आजको क्लास स्टार्ट गरौँ लेट्स स्टार्ट द क्लास ओके तपाईँहरूले यहाँ देखिरहनु भएको छ वी हेभ गट different sentences over here. Okay, so she cooked food. You can see over here. So yes, she, as you know that this is the subject. This is the subject, and cooked is the verb. Okay, and food is here object. Okay, food is what? Object over here. Food is object. Okay, food is object. Then okay, here is a C subject and here cooked. I have already told you that this is the verb too. This is what? This is the verb too. Okay, so this sentence, she cooked food. Okay, this is what? This is in simple past because of this V2 and पछि structure हेर्ने छौँ. She was cooking food. Again here was. Here was is what? Helping verb or auxiliary verb. Cooking is what? Verb. Verb. This is verb. Okay, again food is same. Object. Okay, we can also call it complement as well. Okay. Okay, she had cooked. This is what? Past perfect. And then had been cooking. Okay, continuous. That is past perfect continuous. Okay, so had, after had is, here is cooked. Cooked is here, not B2. Okay, this is B3. Look at. Here is cooked. In the first sentence, there is cooked. पहिलो सेन्टेन्समा पनि cooked छ. Yes, पहिलो सेन्टेन्समा पनि cooked छ. But this cooked is what? B2. Spelling is same. But here, after had, होइन has have had पछि प्राय के आउँछ V3 आउँछ. So this is the V3. हामीले यसलाई चाहिँ V3 भन्नुपर्छ. So had been cooking. Here is had been cooking. had पछि के छ त V3 छ यहाँ पनि है यो been भनेको V3 हो है त्यसरी लिनुपर्छ हामीले had been. Okay, now look at the next section. अर्को सेक्सनमा हेर्नु त यो ठ्याक्कै यो रेड लाइन भन्दा तलको है यो चाहिँ के हो फर्स्ट पार्ट इज वाट related with past tense. Okay, and here we have got 1, 2, 3, 4 sentences. Okay, that represents the 4 different aspects of tense. नेपालीमा पनि 4 वटा पक्ष हुन्छ हैन इङ्ग्लिसमा पनि यो भर्बको कतिवटा पक्ष छ 4 वटा पक्ष एउटा सामान्य पक्ष हैन त्यस्तै गरी अपूर्ण पूर्ण त्यस्तो हुन्छ नि नेपालीमा इङ्ग्लिसमा पनि त्यस्तै हुन्छ है यसलाई चाहिँ अहिले हामी डिटेलमा हेर्छौँ superficially we are looking at it right. She cooks. Yeah, cooks is what? Cooks is verb 5. Cooks is verb 5. कुक भनेको तपाईँको verb 5 हो त्यही भएर अहिले हामी स्ट्रक्चरमा हेर्छौँ के आउँछ भन्ने कुरा होइन. सो इज कुकिङ छ यहाँ ह्याज कुक्ड छ होइन ह्याज कुक्ड ह्याज प्लस verb 3 हो त्यो ह्याज बिन कुकिङ एन्ड यो चाहिँ केसँग रिलेटेड छ प्रेजेन्ट टेन्ससँग रिलेटेड छ. के सम्झिनु पर्यो त यो भर्ब आयो इज आयो ह्याज आयो होइन ह्याभ आयो भने यो चाहिँ प्रेजेन्ट टेन्ससँग चाहिँ रिलेटेड छ. भर्ब आयो भर्ब 5 आयो इज एम आर मध्ये केही आयो
ह्याज ह्याभ मध्ये के आयो भने द्याट इज रिलेटेड विथ प्रेजेन्ट टेन्स है। सिम्पल कुरा हो, बेसिक कुरा हो, हामी बेसिक कुरा हुँदै अगाडि बढ्छौँ ल। त्यही भएर केही गाह्रो नहोला भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई। ओके, सी विल, हेर्नुहोस् त विल यो केमा आयो त? फ्युचरमा आयो। सो विल भन्ने कुरा केमा हुँदो रहेछ? फ्युचर। इफ यु हेभ गट विल इन एनी सेन्टेन्स यु हेभ टु रिमेम्बर द्याट सच सेन्टेन्स होइन, त्यो सेन्टेन्स चाहिँ के हो त? इन फ्युचर टेन्स। ओके, सो विल बी कुकिङ, विल ह्याभ कुक्ड, हेर यहाँ पनि ह्याभ आएको छ, ह्याज ह्याभ दोहोरिन्छ होइन। प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा ह्याज ह्याभ आउन सक्छ, तर विल आएको छ कि इज एम आर आएको छ कि। ओके, द्याट मेक्स इट डिफरेन्ट इन टेन्स। ओके, देन अब हामी यति सेन्टेन्स हेरिसकेपछि केही स्ट्रक्चर्सहरू हेरौँ है। यहाँ केही कुरा लेखेको छ, यु क्यान रिड द्याट, तर म चाहिँ आई एम गोइङ टु discuss the table. Okay, now look at here. Here is the tense and you can see examples and structures. Okay, these basic structures I think you have already learned in your basic classes or basic level, that is maybe 6, 7, 8, 9 as well. Okay, so these are the simple structures. I think you can make a note, okay, for your further use. तपाईहरुले नोट बनाएर फर्दर युजको लागि पनि राख्न सक्नुहुन्छ। सो हेरौँ त यता सिम्पल प्रेजेन्ट अघि हामीले हेरेको कुक्स, कुक्स भनेको के हो त? यहाँ भर्ब 5 हो, आई हेभ अलरेडी टोल्ड यु होइन त। अनि प्रेजेन्ट कन्टिन्युअस, सी इज कुकिङ फुड होइन। यहाँ के मध्ये हेर्नुहोस् त, इज पनि हुनसक्दो रहेछ अन द बेसिस अफ द सब्जेक्ट होइन, एकोर्डिङ टु द सब्जेक्ट। सब्जेक्ट अनुसार चाहिँ इज पनि हुनसक्छ, एम पनि हुनसक्छ, आर पनि हुनसक्छ होइन। बेसिकल्ली आई आयो भने सब्जेक्टमा यदि के छ आई आयो भने यसले कुन चाहिँ एक्जुलरी भर्ब लिन्छ त? एम, इट टेक्स एम होइन, एम लिन्छ। अनि अरू प्लुरल भर्ब आयो भने के लिन्छ? आर लिन्छ होइन। सिङ्गुलर भर्ब छ भने इज लिन्छ। अब हामी यो सब्जेक्ट भर्ब एग्रिमेन्ट चाहिँ म अर्को भिडियोमा चाहिँ डिटेलमा डिस्कस गर्नेछु, त्यही भएर त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। सो प्रेजेन्ट पर्फेक्ट, अब पर्फेक्टमा के आयो हेर्नुहोस् त? ह्याज। अघि भने कि त ह्याज आउँछ कि त ह्याभ आउँछ। अनि ह्याज ह्याभ पछि के आउँछ? भर्ब 3 आउँछ, कहिले पनि नबिर्सिने है, डोन्ट फर्गेट द्याट। आफ्टर ह्याज ह्याभ द्याट इज वाट? भर्ब 3। स्पेलिङ सेम भए तापनि अघि नै डिस्कस गरेँ, द्याट इज भर्ब 3। सो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, सी हेज बिन कुकिङ फुड। ल हेर्नुहोस् त यहाँ कुकिङ फुड, यो चाहिँ कन्टिन्युअस हो। अहिले हामी पढ्नेछौँ है। यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस कहिले युज गर्ने, प्रेजेन्ट कन्टिन्युअस कसैले युज गर्ने, हेर्नुहोस् त यो कन्टिन्युअस कन्टिन्युअस ठ्याक्कै मिल्छ है, यो कन्टिन्युअस र यो कन्टिन्युअस। यो हामी अर्को भिडियोमा हेर्नेछौँ। सो वी विल कम्पेयर द डिफरेन्ट एस्पेक्ट्स अफ टेन्स, okay, and we will also learn the order of tense, how to use the different tense, okay, in the same sentence, okay, in how to use two different clauses of different tense, okay, that is called order of tense. We will look at that है, हामी त्यो पनि हेर्नेछौँ। ल अहिलेलाई यो भयो। अब हामी अर्को जेनरल ओभरभ्यू मात्र हेर्दैछौँ। अहिले हामी बिस्तारै इजी लेभलबाट हार्ड लेभलतिर मुभ गर्नेछौँ। वी आर मुभिङ फ्रम इजी टु हार्ड लेभल। ओके, नाउ वी आर मुभिङ टु सिम्पल पास्ट। नाउ लुक एट हियर, सी कुक फुड, कुक्ड इज verb 2, this is the easy one. Okay, past continuous, she was cooking food. So look at here, was where, I have already talked about that. Yes, so was where, was भनेको त के भयो त भन्दाखेरि सिंगुलर सब्जेक्टको लागि हो, वेयर भनेको प्लुरल सब्जेक्टको लागि हो। had cooked, had plus verb 3, and had been cooking food. Okay, very the simple one. This is very simple one. Okay, so now we are moving to simple future. मैले अघि भनिसकेँ यो टेन्सहरूको बारेमा डिटेलमा स्ट्रक्चर म गर्दै जानेछु। द्याट इज द ओभरभ्यू ओन्ली। सो सी विल कुक, हेर त विल भन्दा साथ के आयो? फ्युचर। कुक के रहेछ? भर्ब 1 रहेछ। सो विल प्लस भर्ब 1, विल प्लस भर्ब 1 आएपछि सिम्पल फ्युचर। नाउ सी विल बी कुकिङ फुड, हेर्नुहोस् त विल बी कुकिङ फुड, हेर्नुहोस् त यहाँ विल बी पनि हुनसक्छ, स्याल बी पनि हुनसक्दो रहेछ होइन। हो, अनि बी पछि चाहिँ के आउँदो रहेछ? भर्ब होइन। भर्ब आउने बित्तिकै जहाँ पनि कन्टिन्युअस हुन्छ भन्ने थाहा पाउनु पर्यो। अब त्यो कन्टिन्युअस प्रेजेन्ट पनि हुनसक्छ, पास्ट पनि हुनसक्छ, फ्युचर पनि हुनसक्छ, रिगार्डिङ द एक्जुलरी भर्ब द्याट वी हेभ चुज। ओके, सो फ्युचर पर्फेक्ट कन्टिन्युअस छ, सी विल ह्याभ पर्फेक्ट, हेर त पर्फेक्ट हुने बित्तिकै के हुन्छ? ह्याभ कुक्ड, ह्याभ कुक्ड त प्रेजेन्ट टेन्समा पनि थियो नि,
हुन्छ नि। आज प्लस भर्ब 3 त प्रेजेन्ट टेन्समा पनि हुन्छ, तर के आयो त यहाँ एक्स्ट्रा विल आयो, जसले यसलाई के बनायो फ्युचर पर्फेक्ट बनायो। हुन त प्रेजेन्ट पर्फेक्टमा पनि हुन्छ, डोन्ट फर्गेट द्याट, डोन्ट कन्फ्युज अन द्याट है। ह्याभ प्लस वुड चाहिँ प्रेजेन्ट पर्फेक्टमा पनि हुन्छ, बट वी हेभ हियर विल। ओके, नाउ फ्युचर पर्फेक्ट कन्टिन्युअस, यो दुईटामा के डिफरेन्स छ भने हामी कम्पेरिजनमा हेर्नेछौँ। सो नाउ प्लिज मुभ टु द एक्जाम्पल. So certain examples I have got over here now. Okay, you can look at that. So we are going to discuss about the present tense है at first time. पहिला चाहिँ present tense को बारेमा चाहिँ डिटेलमा डिस्कस गर्छौँ. So you can read these sentences है, कुन कुन सेन्टेन्स केमा छ भन्ने कुरा हुन्छ। यो पोजिटिभ सेन्टेन्स हो, प्रेरणा स्टडिज इन जोली स्कुल। सो प्रेरणा डजन्ट, द्याट इज द नेगेटिभ होइन। नेगेटिभ कसरी नेगेटिभ बनाउने भन्ने कुरा थियो, हामी सेन्टेन्स ट्रान्सफर्मेसनमा पढ्छौँ, यसमा पनि त्यो कुरा आउँछ, जोडिँदै आउँछ। तपाईँहरूले अलिक ध्यान दिनुभयो भने सेन्टेन्स ट्रान्सफर्मेसनमा पनि द्याट विल बी भेरी हेल्पफुल। ओके, प्रेरणा डजन्ट, किन डजन्ट भयो त भन्दा स्टडिज, स्टडिज भर्ब 5 हो नि त होइन। भर्ब 5 भएको सेन्टेन्सलाई चाहिँ नेगेटिभ बनाउनु पऱ्यो भने हामी होइन डजन्टको युज गर्छौँ है, DOES डज अनि नटको युज गर्छौँ है। डजन्ट लेख्दा पनि भयो, अनि डज नट कन्ट्राक्टेड फर्म लेख्न पनि भयो है। सो एज यर विश, डज नट, त्यो बिचमा फुल स्टप होइन है, त्यो लेख्दाखेरि त्यो भयो, सरी फर द्याट। ल, डजन्ट युज गर्छौँ। अब यदि भवन भइदिए के हुन्थ्यो त होइन, भवन यदि भवन भइदिएको भए वा प्लुरल सब्जेक्टको भब भइदिएको भए चाहिँ यहाँ के हुन्थ्यो, डु हुन्थ्यो है, डोन्ट फर्गेट द्याट, यहाँ के हुन्थ्यो, डु हुन्थ्यो। ल, अनि डज प्रेरणा स्टडिज, हेर त यो डजलाई अगाडि लिएर आयो नि, यो डज भनेको हेल्पिङ भब हो यहाँ होइन। डजलाई अगाडि लिएर आयो भने त के हुन्छ, यो यस नो क्वेसन भन्छ नि, इन्टरोगेटिभ क्वेसन भन्छ होइन। एक्जाममा आउन सक्छ, यो हेर्दा सामान्य छ तर एक्जाममा हुनसक्छ होइन। ब्राकेटमा यो प्रेरणा स्टडिज इन जोली स्कुल भनेर ब्राकेटमा तपाईँहरूलाई के दिन्छ, इन्टरोगेटिभ भनेर दिन्छ। इन्टरोगेटिभ भने चाहिँ यु हेभ टु चेन्ज द्याट सेन्टेन्स इन्टु इन्टरोगेटिभ फर्म। इन्टरोगेटिभ फर्म मिन्स फर्स्ट वी हेभ टु प्लेस द एक्जुलेटिभ भर्ब। ओके, सो यो कुरा हामी पछि हेर्दै नै छौँ। ओके, सो लुक एट हियर, अब लुक एट द स्ट्रक्चर्स देन। Okay, then the present simple is the tense used to describe actions that are timeless. Okay, if the time of the action cannot be defined, not fixed, यदि टाइम फिक्स्ड हुने भने त पास्ट पनि हुनसक्छ, फ्युचर पनि हुनसक्छ होइन। then the present simple tense is used. The time and or place is stated or understood होइन। टाइम र प्लेस चाहिँ कि त त्यो सेन्टेन्सलाई नै हामीले बुझ्नुपर्छ, अन्डरस्टुड होइन हुनुपर्छ, कि त स्टेटेड भनेको ती एक्सनले नै स्टेटेड गरेको भनेको डिस्क्राइब गरेको हुनसक्छ। द स्ट्रक्चर अफ सिम्पल प्रेजेन्ट टेन्स इज, हेर त भर्ब 1 भर्ब 5 हामीले हेरिसक्यौँ। अब हामी बिस्तारै यसलाई कसरी युज गर्ने भनेर अलिक डिफिकल्टी लेभलमा चढ्दैछौँ है। V1 इज युज विथ द प्लुरल सब्जेक्ट होइन, फर इक्जाम्पल आई एन्ड यु होइन, दे पनि हुनसक्छ है। भर्ब 5 इज युज विथ द सिङ्गुलर सब्जेक्ट होइन, सिङ्गुलर सब्जेक्टसँग चाहिँ भर्ब 5हरू युज हुनसक्छ, जस्तो हि, सी, इट होइन, अनि नेम अफ द पर्सन है। यिनीहरूसँग चाहिँ के हुनसक्छ, यस्तो प्रोनाउनहरूसँग नाउनहरूसँग चाहिँ भर्ब 5 जस्तो के हुनसक्छ त यहाँ हि हुनसक्छ, जेनरली युज गरिरहेछौँ नि हामी होइन, हि हुनसक्छ। लेख्न अलि अप्ठ्यारो भइरहेछ, बुझ्नु होला। हि हुनसक्छ, सी हुनसक्छ, कतै नोट गर्दा पनि हुन्छ है। ल, अनि अर्को हामीसँग छ सिम्पल प्रेजेन्ट टेन्स। एउटा यस्तो टेन्स हो जुन यस्तो कामहरूको बारेमा आउँछ जसको कुनै सीमा हुँदैन। अघि टाइमलेस भनेर पढ्यौँ नि हामीले होइन, जसको कुनै सीमा, अघि हामीले टाइमलेस भन्यौँ, टाइमलेस भनेको त्यही हो। ल ल है त, ल ठिक छ। ल, जसको सीमा प्राय यस टेन्सको प्रयोग स्थायी कार्य, नियमित रूपले गरिने कार्य वा तथ्यहरू, नियमित भनेको अहिले हामी पढ्छौँ ह्याबिचुअल, यी तल छ, त्यसको लागि प्रयोग गरिन्छ। अब हामी सिम्पल प्रेजेन्ट टेन्सको युजको बारेमा हेरौँ है त, कहाँ कहाँ चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ के गर्न सकिन्छ, युज गर्न सकिन्छ होइन। कस्तो कस्तो बेलामा चाहिँ एक्जाममा यसलाई युज गर्ने होइन, जस्तो ह्याबिचुअल एक्सन्स र रिपिटेड एक्सन भनेको छ नि होइन, बानी वा नियमित कार्य। जस्तो एउटा हेरौँ, हि अफन गोज टु टेम्पल, यो उसको बानी भयो नि होइन, ऊ प्रायः चाहिँ के हुन्छ, टेम्पल जान्छ, मन्दिर जान्छ।
हेर त अफन भन्ने यसलाई नबिर्सिने है। यो अफनले चाहिँ यो यस्तो टाइम एडभर्ब्सहरूले चाहिँ हामी के चाहिँ युज गर्ने हैन भन्ने कुरा यसले हामीलाई इन्डिकेट गरिरहेको हुन्छ। हि अफन गोज टु टेम्पल। ल हेर, हि नेभर प्ले क्रिकेट। यो त उसको बानी हो, कसले उसको बानी के त क्रिकेट नखेल्ने बानी। सो नेभर प्ले क्रिकेट। आई अलवेज गेट अप एट 5 o'clock। है यो मेरो के भयो बानी भयो वा रिपिटेड एक्सन भयो भनौँ न। 5 बजी जहिले उठ्ने, द्याट इज द फिक्स्ड वान अलवेज भनेपछि होइन। सो अलवेज 5 o'clock। हि समटाइम्स, यो बानी, विजिट्स न्यू प्लेसेस, दे डोन्ट ड्रिङ्क वाइन, यो बानी भयो। सी टेक्स अ बाथ एभ्री डे, यो रिपिटेड एक्सन भयो वा बानी नै भनौँ न, दुईवटा उस्तो यस्तै हुन्छ। सो टेक्स अ बाथ, हेर त यहाँ भर्ब 5 छ, यहाँ भर्ब 1 छ होइन। मैले किन यसलाई प्रेजेन्ट टेन्स छ, भिजिट्स भर्ब 5 छ होइन। यहाँ डु भनेपछि भर्ब 1 छ होइन। ब्रसेस भनेको के हो, भर्ब 5 हो होइन। यो हेबिचुअल एक्सन्सहरूको लागि चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ भनेपछि पहिलो पोइन्टमा सिम्पल प्रेजेन्ट टेन्स होइन। एक्जाममा क्वेसन हेर्नु पर्यो होइन। प्लिज फर्स्ट वी हेभ टु लुक एट द क्वेसन्स। यदि क्वेसन चाहिँ के छ, इफ इन द्याट क्वेसन केही दिएको छ, बानी दिएको छ, इफ देयर इज गिभन द्याट ह्याबिट अर रिपिटेड एक्सन्स, देन वी हेभ टु गो फर भर्ब 1 अर भर्ब 5। अनि नेक्स्टमा हेरौँ, जेनरल विश्वव्यापी सत्य कुरा भनेको छ होइन। जुन कुरा जहिले नै एज इट इज हुन्छ, कन्स्ट्यान्ट हुन्छ। जस्तो अ काउ इट्स ग्रास। अब एक्जाममा आउन सक्छ, अ काउ दिन सक्छ अनि इट्स नदिन सक्छ। अनि तपाईँलाई के दिन सक्छ, एटिई एट पास्ट टेन्स दिन सक्छ होइन। अनि विल इट भनेर दिन सक्छ, अनि इट्स भनेर दिन सक्छ। अनि हामीले हेर्नु पर्यो नि त, अ काउ ग्रास भनेपछि त काउले त ग्रास खाने कुरा भनेको त ट्रुथ हो होइन। अब ट्रु कुरा भयो, यो चाहिँ विश्वव्यापी कुरा भयो होइन। त्यही भएर यसमा चाहिँ इट्स चाहिँ हुनु पर्यो। इट इज कोल्ड इन विन्टर होइन, विन्टरमा कोल्ड हुन्छ, यसलाई भनिरहनु पर्ने। द सन राइजेस इन द इस्ट, यो क्वेसन आएको छ एसईमा पनि, राइज रोज भनेर होइन, विल राइज भनेर आएको छ। सो राइजेसमा जानु पर्यो, यसको भर्ब 5 मा जानु पर्यो होइन। द अर्थ इज राउन्ड लाइक एन अरेन्ज, यो पनि ट्रु कुरा भयो नि त होइन, कन्स्ट्यान्ट कुरा भयो। अब फिक्स टाइम टेबल अर वर्क, अघि मैले भनिसकेँ होइन। वर्क है, कसैको अकुपेसन चाहिँ इन्डिकेट गर्नु पर्यो। जस्तो कि अ बचर सेल्स मिट, यो त ट्रु कुरा नै हो होइन। मासु बेच्ने मान्छेले मासु बेच्छ भन्छ होइन। अ बचर सेल्स मिट। द एक्जाम स्टार्ट फ्रम द नेक्स्ट मन्थ, यहाँ हेर्नु पर्यो है। यो कुरामा चाहिँ यहाँ विल स्टार्ट पनि हुनसक्थ्यो, द एक्जाम स्टार्टको ठाउँमा विल स्टार्ट पनि हुनसक्थ्यो। तर यहाँ स्टार्ट चाहिँ किन भयो त भन्दाखेरि फ्रम द नेक्स्ट मन्थ, यो फिक्स्ड भयो नि त, फिक्स टाइम टेबल। अर्को महिनामा वी हेभ गट द रुटिन, हामीले रुटिन पायौँ। एक्टिङ द रुटिन, द एक्जाम होइन कहिले छ त, नेक्स्ट मन्थमा छ, द्याट इज द फिक्स्ड वान, फिक्स्ड भयो नि त। यदि रुटिन नआइकन भन्नु परेको भइदिए त हामीले के भन्नु पर्थ्यो, विल स्टार्ट भन्नु पर्थ्यो होइन। विल स्टार्ट फ्रम द नेक्स्ट मन्थ पनि हुन्छ होइन। तर हामीले कन्डिसन चाहिँ बुझ्नुपर्छ होइन, कन्टेक्स्ट चाहिँ बुझ्नुपर्छ, वेन वी हेभ टु युज। ओके, हि इज अ डक्टर, हि ट्रिट्स पेसेन्ट। हेर त, डक्टरको काम जनायो, ट्रिट्स आयो। द मिटिङ स्टार्ट शार्प एट 4 PM, यो फिक्स भइसक्यो, सेड्युल भइसक्यो होइन। 4 बजी स्टार्ट हुन्छ भनेर एनाउन्स भइसक्यो, त्यही भएर स्टार्ट छ। ल तर इफ द्याट इज नट सेड्युल्ड अर वाट फिक्स्ड अलरेडी, वी हेभ टु गो फर फ्युचर टेन्स। हामी चाहिँ त्यसको बेला चाहिँ फ्युचर टेन्समा जानुपर्छ। ओके, इङ्ग्लिस प्रोभर्ब, इङ्ग्लिस प्रोभर्ब भनेको उखान भयो। इङ्ग्लिस प्रोभर्बहरूको लागि पनि हामी के युज गर्छौँ त, सिम्पल प्रेजेन्ट टेन्स नै युज गर्छौँ। फर इक्जाम्पल, म्यान इज मोटर होइन। अनि अल द्याट ग्लिटर्स इज नट गोल्ड, चम्किने जति सबै सुन हुँदैनन् भन्न खोजेको, यहाँ पनि इज छ होइन। यो इङ्ग्लिस प्रोभर्ब भयो। हुन त अरू कारणहरू पनि यहाँ डिटेल एनालाइसिस गर्न सकिन्छ, बट है अहिले चाहिँ यति गरौँ। अनेस्टी इज द बेस्ट पोलिसी होइन, यो पनि इङ्ग्लिस प्रोभर्ब भयो। स्लो एन्ड स्टडी विन्स द रेस, हामीले पढाएको छौँ होइन, कथामा पनि पढाइ होला यो विन्स द रेस भन्ने कुरा। जस्तो खराएर कछुवाको कथाको मोरल हुन सक्छ नि यो होइन। स्लो एन्ड स्टडी विन्स द रेस। ल, नेगेटिभ एन्ड इन्टरोगेटिभ कसरी बनाउने त भन्ने कुरा आयो होइन। जस्तो डु डज इज युज टु मेक अ सिम्पल प्रेजेन्ट स्टेटमेन्ट नेगेटिभ अर इन्टरोगेटिभ, दुइटै बनाउन। नेगेटिभ बनाउन डु र डजमा नट थप्नु पर्यो, इन्टरोगेटिभ बनाउन डु र डजलाई अगाडि लिएर आउनु पर्यो। यहाँ हेर्नुहोस् त, आई लाइक क्रिकेट है, लाइक भनेको भर्ब 1 हो, भर्ब 1 भएपछि डु युज गर्नुपर्छ होइन। यसलाई नेगेटिभ बनाउनु पर्यो भने वा के अरे इन्टरोगेटिभ बनाउनु पर्यो भने त होइन। अर्को
हि डज नट लाइक क्रिकेट हैन, यो हि युज गरेर बनाएको छ। जस्तो यसकै बनाउनु पर्यो भने चाहिँ आई डोन्ट लाइक क्रिकेट हुन्थ्यो हैन, आई प्रयोग गरेर आईलाई हि बनाउन त पाइँदैन। फेरि यसको यो नेगेटिभ होइन, यो आई लाइक क्रिकेटको नेगेटिभ हि डजन्ट लाइक क्रिकेट होइन है। आई लाइक क्रिकेटको नेगेटिभ चाहिँ आई डोन्ट लाइक क्रिकेट हुनु पर्थ्यो, डु युज गर्नु पर्थ्यो हैन। अनि जस्तै नेगेटिभ बनाउने इक्जाम्पल मात्र दिए भएर हि डजन्ट लाइक क्रिकेट। डु यु लाइक क्रिकेट, के तिमीलाई क्रिकेट मनपर्छ, यो डु अगाडि आयो नि, यो डु के को कारणले आयो, युको कारणले आयो हैन हैन। यहाँ अनि भगवान पनि भयो नि त, विभिन्न कारणहरू छ। युको अगाडि त डज हुनु त हुँदैन हैन, तैपनि यहाँ भगवान भएको भएर चाहिँ तपाईँको के आयो, डु आयो। डु यु लाइक क्रिकेट। अरू जस्तै छ, जस्तो डज छ, हिको पछाडि त डु आउँदैन, डज नै आउँछ। ल अब यहाँ अरू छ पनि छ, यो कुरा हामी सेन्टेन्स ट्रान्सफर्मेसनमा हेरिहाल्छौँ। अब मेन कुरो तपाईँहरूले एक्जामको लागि चाहिँ के टार्गेट फोकस गर्नु भनेको यो चाहिँ यो टेबल हो है, यो टेबल हो। किन यो टेबल भनिरहेको छु भन्दाखेरि टाइम एडभर्बियल्स द्याट आर जेनरली युज्ड विथ द सिम्पल प्रेजेन्ट टेन्स है। एक्जाममा जेनरली यहाँ भनेको छ, जेनरली चाहिँ यही अब एक्सेप्सनल केसहरू हुनसक्छ बट मोस्ट अफ द टाइम इफ यु हेभ गट दिज एडभर्ब्स इन यर सेन्टेन्स हैन, यस्तो टाइम एडभर्ब्सहरू तपाईँको सेन्टेन्समा छ भने सो यु हेभ you have to go for भगवान or भफाक, that is simple present tense. Always, never, often, कहिले काहीँ भन्छ, seldom, sometimes, every day, once, twice, thrice a day, दिनको एकचोटि, दुईचोटि, तीनचोटि, month हैन, महिना, वर्ष भन्छ, nowadays भनेको हालसालै हो, rarely भनेको मुस्किलले भन्ने, कहिले काहीँ हार्डली जस्तो अर्थ लाग्छ, usually, generally, frequently, daily, hardly, occasionally है, कहिले काहीँ भन्ने अर्थ लाग्छ। अर्थ हेऱ्यो भने चाहिँ उस्तै उस्तै हुन्छ, तर डिपली एनालाइसिस गर्ने हो भने चाहिँ यिनीहरूको मिनिङमा पनि डिफ्रेन्ट चाहिँ छ, तर हामीले ओभरअल बुझ्न चाहिँ यसरी बुझ्नु पऱ्यो है, अकेजनल्ली इटिसी। यदि इफ यु आर गेटिङ सच टाइम एडभर्बियल्स इन यर सेन्टेन्स यु हेभ टु गो फर वाट आई हेभ अलरेडी टोल्ड यु, सिम्पल प्रेजेन्ट टेन्स, द्याट इज भर्ब 1 भर्ब 5। फर एक्जाम्पल है, एक्जाम्पल हामीले हेरिहाल्यौँ। अब यति हामीले गऱ्यौँ सिम्पल प्रेजेन्ट टेन्स है त। अब तपाईँहरूलाई अभ्यासको लागि चाहिँ के कसरी छान्ने भन्ने कुरा हुन्छ नि। अब अभ्यासको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि ल हामी केही अभ्यासहरू यहाँ हेर्छौँ है त एकचोटि। म तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा लैजान्छु। माइक्रोसफ्ट वर्डमा लगाएर चाहिँ केही अभ्यासहरू चाहिँ हामी यहाँ गराउँछौँ, हुन्छ। त्यो अभ्यासहरू हामी यहाँ गर्छौँ। जस्तो इक्जाम्पलको लागि म तपाईँहरूलाई के सेन्टेन्स दिन्छु यहाँ, जस्तो है अब के हो त, त्यो के रिलेटेडसम्म छ, त्यो हामीले पढेको रुलहरूमध्ये केसँग रिलेटेड छ, हामीले त्यसलाई चाहिँ हेर्नु पर्यो हैन। जस्तो कि अ म्यान ह्याज ओके टु लेग्स हैन, एउटा मान्छेको दुईवटा खुट्टा हुन्छ, द्याट इज द ट्रुथ हो नि त हैन। त्यही भएर यहाँ ह्याज हामीले के युज गर्यौँ, ह्याज युज गर्यौँ, वी हेभ युज ह्याज हैन। म्यान ह्याज, ह्याज भनेको चाहिँ यहाँ भर्ब हो है, भर्ब हो। अब नेक्स्ट तपाईँहरूलाई लैजान्छु, तपाईँहरूले यसको चाहिँ एन्सर आफैले एकचोटि गेस गर्नुपर्छ है। र फर इक्जाम्पल BLOOD ब्लड, अब तपाईँलाई अप्सन आउनसक्छ, के अप्सन आउनसक्छ एक्जाममा, वाज होइन, वाज आउनसक्छ, इज आउनसक्छ, बेसिक क्वेसनहरू युज गरिरहेको छु मैले, विल आउनसक्छ होइन। अनि रेड, आरइडी रेड, रगत रातो भन्ने कुरा भयो होइन। अब हामीले कुन चाहिँ रुल पढेका छौँ त भन्दाखेरि रगत रातो भन्नेको त युनिभर्सल ट्रुथ हो। युनिभर्सल ट्रुथ हुने बित्तिकै, सत्य कुरा हुने बित्तिकै चाहिँ यु हेभ टु गो फर वाट सिम्पल प्रेजेन्ट होइन। सिम्पल प्रेजेन्ट यहाँ कसले जनाउँछ त, वाज भन्ने बित्तिकै पास्ट टेन्स हो है। यी हामीले पढाइ पनि छौँ अघिको टेबलमा। इज भन्ने बित्तिकै यो चाहिँ प्रेजेन्ट टेन्स हो, विल भनेपछि फ्युचर। भनेपछि हाम्रो करेक्ट एन्सर के भयो त, हामीले रिजन पनि दिन सक्नुपर्छ है। सर मलाई त यो जस्तो लाग्छ, यस्तै हुनुपर्ने हो भन्ने होइन कि, यु हेभ टु गिभ द रिजन फर द्याट। जस्तो ब्लड इज रेड होइन, एन्सर करेक्ट एन्सर के भयो त यहाँ, इज हुने भयो होइन। ओके नेक्स्ट वान, अर्को पनि तपाईँहरूलाई म क्वेसन दिन्छु। जस्तो इज वाज होइन, एउटा छान्नुपर्छ है, इज वाज विल। अब हुनसक्छ यस्तो अप्सन हुनसक्छ, द सन एचओटी हट है, क्वेसन मार्क यस्तो पनि हुनसक्छ। स्टेटमेन्ट मात्र आउँछ भन्ने छैन नि त होइन। यस्तो इन्टरगेटिभ खालको क्वेसन पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ।
अब हेरौँ त ल अब के हुन्छ त अब सन भयो हट तातो सूर्य तातो चिसो हुने त कुरो भएन हैन फेरि जाडो बेला चिसो हुन्छ भन्ने कुरा त होइन है त्यो साइन्समा इट हेज गट डिफ्रेन्ट रिजन होइन सो यहाँ के हुन्छ वाज थियो त सन सूर्य चिसो थियो लाइक द्याट होइन त्यो कुरा हुँदैन जेनरल सेन्समा कुनै कन्टेक्स्टमा हुँदा छुट्टै कुरा हुन्थ्यो प्याराग्राफमा होइन स्टोरीमा हुँदा डिफ्रेन्ट कुराहरू हुनसक्थ्यो तर हाम्रो स्टेटमेन्ट यसलाई मात्र हेर्नु पर्यो जस्तो कि इज द सन हट है यो सत्य कुरा हुनाले चाहिँ इजै लाग्नु पर्यो होइन अब अर्को के छ त भन्दाखेरि आरएएम राम अब तपाईँहरूको अप्सन धेरै हुनसक्छ है राम अब जिइटी गेट पनि हुनसक्छ जिइटी गेट्स पनि हुनसक्छ अनि डब्लुआइएल विल गेट पनि हुनसक्छ यस्तो अप्सन्सहरू पनि यु क्यान गेट होइन अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो त गेट्स भनेको त उड्छ होइन अनि अप एट 5 के हुन्छ त गेट अप एट 5 है एन्ड है यहाँ पनि गो वेन्ट जिओइएस गोज यो चाहिँ अप्सन है अप्सन भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है गो वेन्ट गोज मध्ये एउटा छान्नु पऱ्यो है गोज टु स्कुल सिएचओएल स्कुल एट 10 ल हेर त अब यो के हो त हामीले अघि रुलमा पऱ्यो नि त यो टाइम टेबल हो नि त फिक्स टाइम टेबल होइन टाइम टेबल भएपछि फेरि हामीले अब त भन्नु त प्रेजेन्ट टेन्स पढिरहेको छौँ प्रेजेन्ट टेन्सकै भर्बहरूलाई फोकस त हुन्छ होइन तपाईँ यु क्यान है यो सार्न पनि सक्नुहुन्छ तपाईँहरूले यस्तै यस्तै क्वेसन आउने हो एससीमा पनि 8, 9, 10मा पनि सिम्पल छ तर सिम्पल भयो भने सजिलो पनि पर्न सक्छ नि त कहिलेकाहीँ होइन सो बिस्तारै हामी हार्ड लेभलतिर गइहाल्छौँ सो राम के हुन्छ राम गेट अब हेर्नुहोस् है डोन्ट बी कन्फ्युज गेट भनेको के हो त गेट भनेको के हो भवन हो होइन गेट्स भनेको भफाइ हो अब के चाहिँ लिने त अब प्रेजेन्ट टेन्समा त भवन र भफाइ दुइटै हुन्छ होइन गेट भनेको के हो भवन हो अनि त्यसपछि जिटिएस गेट्स भनेको के हो भफाइ हो इजी कुरा छ है भफाइ हो अब के हो त भन्दाखेरि पहिला मान्छेको नाम हो नि त राम भनेको मान्छेको नेम हो भने नेम अफ पर्सन होइन पर्सन हो भनेदेखि के हुन्छ त यो नेम अफ पर्सन चाहिँ के हुन्छ सिङ्गुलर सब्जेक्ट एउटा मात्र मान्छेको नाम है त्यो दुईवटा मान्छेको नाम एन्डले जोड्यो भने अर्कै हुनसक्छ त्यो हामी एग्रिमेन्टमा पढ्ने नै छौँ त्यही भएर सिङ्गुलर सब्जेक्ट हुने भएर सिङ्गुलरले जहिले के लिन्छ भर्ब 5 लिन्छ त्यही भएर यहाँ करेक्ट आन्सर के भयो त गेट्स राम गेट्स अप एट 5 एन्ड यहाँ पनि त्यही छ गो र गोजमा एउटा लिने हो वेन्ट भनेको त भर्ब टु पास्ट टेन्समा गयो होइन यो टाइम टेबल त पास्ट टेन्समा भएन त्यही भएर यसमा पनि गोज नै जाने भयो है दुईवटा यु हेभ टु टिक मार्क्स अन गेट एन्ड नट द्याट गेट्स एन्ड गोज ल होइन यस्तै यस्तै इक्जाम्पलहरू हामी गर्ने नै छौँ ल फेरि म तपाईँहरूलाई फरक आएँ त्यो टाइम एडभर्ब वेयर चाहिँ अलिक राम्रो याद गर्नु होला हुन्छ टाइम एडभर्ब वेयर चाहिँ अलि राम्ररी हामीले चाहिँ त्यहाँ फोकस गर्नु पऱ्यो याद गर्नु पऱ्यो होइन ल अब हामी प्रेजेन्ट कन्टिन्युसतिर जाउँ है प्रेजेन्ट कन्टिन्युस अब धेरै यसमा डिटेलमा जानु परेन अघि भने स्ट्रक्चर्समा जाउँ सेन्टेन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ स्ट्रक्चर इजएमआर प्लस भर्ब हो होइन जस्तो प्रजिता भनेको मान्छेको नाम हो मान्छेको नाम सिङ्गुलर हुन्छ त्यही भएर यसलाई इज चाहियो होइन जस्तो अनि यहाँ बोइज भनेको धेरै केटाहरू भयो यो प्लुरल सब्जेक्ट भयो प्लुरल सब्जेक्ट भएपछि आर चाहिन्छ होइन इजएम आरका युज गर्ने अघि मैले भने एम चाहिँ केमा चाहियो आईलाई चाहियो होइन आईलाई के चाहियो एम चाहियो आई एम यो त एकदम इजी सेन्टेन्स हो है आई एम प्लेइङ बास्केटबल हुन्थ्यो आई भइरहने है यति कुराहरू युज गरौँ यहाँ तपाईँको यो इन्टरग्रेटिभ भयो होइन अनि यो चाहिँ नेगेटिभ भयो यसको नेगेटिभ हो इजमा नट थप्यो इजमा नट थपेपछि नेगेटिभ हुन्छ मैले यसलाई त्यति डिटेलमा गइनँ किनकि हामी सेन्टेन्स ट्रान्सफर्मेसनमा यसलाई हेर्ने नै छौँ है त ल अब यसको युजहरू चाहिँ हेरौँ कन्टिन्युस टेन्स चाहिँ कहाँ युज गर्ने त है ल एक्सन द्याट इज गोइङ अन एट द टाइम अफ स्पिकिङ हामीले बोलिरहेको समयमा जे कुरा भइरहेको छ होइन त्यो चाहिँ के हो त त्यो कुराहरूलाई चाहिँ आफ्नो आँखा अगाडि बोल्दा बोल्दै भइरहेको कुरालाई एक्सप्लेन गर्नु पऱ्यो भने प्रेजेन्ट कन्टिन्युस टेन्समा जाने जस्तो
कमेन्ट्री हुन्छ नि फुटबल कमेन्ट्रीमा हुन त फुटबल कमेन्ट्रीमा प्रेजेन्ट टेन्स र दुईटै कन्टिन्युअस टेन्सको पनि अब अवस्था अनुसार युज त हुन्छ तर प्रेजेन्ट कन्टिन्युअसको चाहिँ के हुन्छ द प्लेयर हि इज टेकिङ द बल होइन अब त्यो कमेन्ट्रीमा चाहिँ त्यस्तो युज हुन्छ रमेश इज रिडिङ अ स्टोरी नाउ अहिले यो हेर्नु है नाउ नाउ भन्ने बित्तिकै केमा जानु पर्यो यु हेभ टु गो फर कन्टिन्युअस टेन्स एट प्रेजेन्ट यो बोल्ड गरेको यो के अरे एडभर्ब्सहरू जुन एडभर्बियल्स छ नि त टाइम एडभर्बियल्स सो यु हेभ टु बी भेरी केयरफुल अन द्याट है त्यो चाहिँ की पोइन्ट हो के गर्न एन्सर चाहिँ सर्च गर्नको लागि एक्जाम पोइन्ट अफ भ्यूको लागि हो भने अरू आफ्नो ग्रामर इम्प्रुभ गर्नको लागि त अर्को पार्टमा छँदैछ त लुक हेर भनेको क्या हेर त त्यहाँ के भइरहेको छ हि इज कमिङ हियर ऊ आइरहेको छ हेर भन्न खोजेको होइन ल हेरमा भयो लुक भयो नि होइन ल लुक ओके Okay, action that is going on at the time of speaking. Ramesh is reading a story. Now, look, हेर भनेको स्थिर भनेको अझै पनि भनेको अझै पनि त्यो भइरहेछ भनेको त अझै पनि हामीले देखिरहेछौँ नि त आँखै अगाडि शी इज स्टिल स्लिपिङ इन हर रुम डोन्ट मेक नोइज हल्ला नगर द बेबी स्लिपिङ अहिले हेर त यो बेबी त हाम्रो अगाडि सुतिरहेछ त्यहाँ भइरहेछ यो कार्य स्टिल टाइम अफ स्पिकिङ डोन्ट मेक अ नोइज भनेको बोलिरहेको कुरा हो बोल्दाखेरि त के भइरहेको छ बेबी त स्लिपिङ पनि सो वेट आई एम कमिङ हरी अफ द ट्रेन इज क्वेसनिङ छिटो गर भनेको सो लुक एट दिस वान ओके लुक स्टिल डोन्ट मेक वेट हरी अप दिज आर फ्रिक्वेन्टली युज विथ वाट प्रेजेन्ट कन्टिन्युअस टेन्स भफोसँग इज प्लस भफो अरू पनि छ है किप क्वाइट हेलो hurry up okay these are the words we can use with what okay the fixed and decided future planning are arranged okay we are visiting Dakshin Kali tomorrow morning everything has been ready right Sudha is flying to Thailand next week he has bought a ticket Sudha भने सी भन्नु पर्थ्यो ठिक छ है आफ्टर बट टुडे बट नाउ सँग चाहिँ हेर है यहाँ कसरी युज गरिरहेको छ भन्दाखेरि सी अलवेज वाक स्लोली हेर त बट टुडेसँग बट टुडे होइन अनि हेर आई अलवेज वाच न्युज बट नाउ बिचमा सेन्टेन्समा यस्तो युज गर्नु पर्यो बट टुडे बट नाउ युज गर्नु पर्यो भने त्यसपछि आउने भब चाहिँ के रहेछ अगाडि चाहिँ प्रेजेन्ट टेन्स छँदैछ अलवेज वाक्स अलवेजसँग जहिले पनि भब फाइभ आउने नि भयो अघि पढ्यौँ होइन भवन भब फाइभ प्रेजेन्ट टेन्स हुन्छ भनेको कुरा अनि आई एम वाचिङ स्पोर्ट्स तर बट टुडे र बट नाउ पछि के छ त वाकिङ इज वाकिङ आई एम वाचिङ प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज गर्न सकिन्छ है हामीले पढ्यौँ नि त एउटा तिनवटा रुल पढिसक्यौँ एउटा के छ एट द टाइम अफ स्पिकिङ बोल्दा बोल्दै अगाडि जे भइरहेको छ त्यो कुरा डिस्क्राइब गर्न कन्टिन्युअस टेन्स होइन प्रेजेन्ट कन्टिन्युअस अनि अर्को कुरा फिक्स भइसक्यो है प्लानिङहरू फिक्स भइसक्यो भन्ने कुरा जनाउनु छ भने त्यसको लागि भयो अनि अर्को बट टुडे र बट नाउ पछि नै हामी के गर्छौँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज गर्छौँ ल हेर यहाँ नेपालीमा पनि लेखेको छ अस्थायी कार्य गर्नको लागि निकट भविष्यमा घट्ने वा हुने आदि कार्यको लागि बोलिरहेको वा लेखिरहेको इन्स्ट्यान्ट भइरहेको कुराको लागि पनि हामी युज गर्छौँ होइन त ल यो भयो के हो प्रेजेन्ट कन्टिन्युअस टेन्स अब यसको पनि हामी केही एक्सर्साइजहरू गर्छौँ यहाँ है मैले यहाँ के क्वेसन राखेको छु फेरि म तपाईँहरूलाई चाहिँ उता वर्डतिरै डाइभर्ट गरेँ हुन्छ त्यहाँ केही क्वेसन तपाईँहरूको लागि म दिन्छु अनि हामी डिस्कस गर्नेछौँ है त जस्तो कि हि अब तपाईँहरूलाई ब्राकेट दियो होइन अनि पिएलएवाइएस प्लेज दियो होइन अनि विल है विल पिएलएवाई विल प्ले दियो अनि त्यसपछि इज पिएलएवाइआइएनजी प्लेइङ दियो अनि तपाईँहरूलाई एनओडब्लु नाउ दियो ल हेर यो नाउ भनेको त हामीले अघि पढेको थियो नि अन्डरलाइन गरेको थियो नि होइन बोल्ड लेटरमा थियो नि हो भनेपछि यो के भयो त नाउ भन्ने बित्तिकै कन्टिन्युअसमा जानु पऱ्यो अनि के गर्नुपर्छ तपाईँले कुन चाहिँ एन्सर छान्नु पऱ्यो त इज प्लेइङ छान्नु पऱ्यो होइन ल अब अर्को पनि हेरौँ है त अर्को पनि के हुन्छ भन्दाखेरि कन्टिन्युअस टेन्सको कुरामा है अर्को सेन्टेन्स चाहिँ के हुनसक्छ भन्दाखेरि ल ठिक छ
ओके, आई एम LEAVING, आई एम लिभिङ होइन, सरी है, LEV हुनुपर्ने बी भएछ। आई एम लिभिङ काठमाडौँ, आई एम लिभिङ फर काठमाडौँ भनौँ न, फर ल कहाँ भनौँ भन्दाखेरि फर गोर्खा भनौँ है त, गोर्खा टुमरो भनौँ न त है, के हो गोर्खा नेपालीबाट अलि आयो है, RROW टुमरो। ल आई एम लिभिङ गोर्खा टुमरो। यहाँ हेर मैले कुन चाहिँ टेन्स युज गरेँ, लिभिङ, प्लान भइसकेको छ नि त होइन, प्रि प्लान। अब एभ्रिथिङ हेज बिन एरेन्ज, सबै कुरा चाहिँ फिक्स भइसकेको छ है। त्यसको लागि चाहिँ हामी के युज गर्छौँ त, प्रेजेन्ट कन्टिन्युस टेन्स युज गर्छौँ। अर्को पनि हुनसक्छ जस्तो है, LOOK लुक, यहाँ एक्सक्लामेसन मार्क्स पनि राख्यौँ, लुक सी इज सी, मैले हटाउँ अप्सन राख्नु पऱ्यो है, सी इज कमिङ अनि लुक CAME केम, कमा अनि डब्लुआई विल CUME कम होइन त। ल टु अस, ल अब हेरेँ कुन चाहिँ युज हुन्छ त, इज कमिङ हुन्छ कि केम हुन्छ कि विल कम हुन्छ। अब यो लुकले गर्दा लुक, हरि अप, साइलेन्ट, वेट भनेर पढाएको थियौँ, त्यस्तो एक्सक्लामेसन मार्क्स सहित आयो भने चाहिँ यो के हुन्छ त, अब हामीले प्रेजेन्ट कन्टिन्युसमा जानु पऱ्यो, केमा जानु पऱ्यो, इज कमिङमा जानु पऱ्यो होइन त, इज कमिङमा जानु पऱ्यो, करेक्ट एन्सर। यस्तै यस्तै क्वेसनहरू चाहिँ एक्जाममा आउँछ। ल अनि ल यो कुरा भइहाल्यो। अब यो कन्टिन्युस टेन्स पनि भयो होइन, अब हामी अर्को टेन्सतिर पनि जान्छौँ त, हुन्छ। सरी, अब हामी अर्को युज गरौँ, हुन्छ। PDF फाइलमै जाउँ, ल सरी PDF फाइल आएन, के भयो, एकैछिन है। ल अब हामी PDF फाइलतिर गइहाल्छौँ। ल हामी त्यति त सिद्ध्यायौँ। अब केही क्वेसन छ भने हामी गर्ने नै छौँ है। अब प्रेजेन्ट पर्फेक्ट टेन्स, यसले इम्पोर्टेन्ट नै छ, सबै इम्पोर्टेन्ट नै हुन्छ। अब पर्फेक्ट भन्ने बित्तिकै के आउनुभयो, ह्याज प्लस वर्ब 3 अनि ह्याभ प्लस वर्ब 3 स्ट्रक्चरमा हेर्न सक्नुहुन्छ। ह्याज ह्याभ प्लस वर्ब 3, यदि मान्छेको नाम अघि मैले भने सिङ्गुलर भयो भने ह्याज होइन, धेरै छ वी भनेको त धेरै भयो, धेरै भयो भने ह्याज प्लुरल हुने भयो होइन, यसरी पनि हामी गर्न सक्छौँ। ल द प्रेजेन्ट पर्फेक्ट टेन्स इज युज टु डिस्क्राइब एन एक्सन द्याट अकर्ड इन द पास्ट है, कुनै कार्य चाहिँ पहिले नै भएको, पास्टमै भएको, बट ह्याज अ कनेक्सन टु द प्रेजेन्ट, त्यो कार्य चाहिँ के, त्यसको रिलेसन चाहिँ के छ, अहिलेसम्म छ क्या, असर हुन्छ नि, असर वा लिङ्क चाहिँ अहिलेसम्म छ। जस्तो आई हेभ कट माई फिङ्गर, मैले मेरो औँला काटेँ, अघि नै काटेँ होइन, बट इट्स ब्लिडिङ, रगत आइरहेको छ, रगत आउने त इफेक्ट भयो नि त होइन, इफेक्ट त अहिलेसम्म देख्न सकिन्छ हो। त्यस्तो कुराहरू जनाउनु पऱ्यो भने चाहिँ हामी प्रेजेन्ट पर्फेक्टको चाहिँ युज गर्छौँ। अरू पनि क्वेसन हुन्छ, त्यो हामी हेर्ने नै छौँ है। ल अब यहाँ हेर त, नेपालीमा पनि छ, ले यस्तो एउटा कार्य वा घटना देखाउँदछ जुन भूतकालमा हुन्छ तर यसको सम्बन्ध वर्तमानसँग हुन्छ होइन। पास्टलाई प्रेजेन्टसँग लिङ्क गर्ने चाहिँ टेन्स भनेको प्रेजेन्ट पर्फेक्ट हुन्छ। ल द प्रेजेन्ट पर्फेक्ट टेन्स इज युज टु एक्सप्रेस द फलोइङ, रिसेन्ट एक्सन्स, रिसेन्ट पास्ट एक्सन्स भनेको भर्खरै भएको के, धेरै पास्ट भनेको नि धेरै अगाडि होइन होइन, भर्खरै भएको होइन। जस्तो कि भर्खरै भएको भन्नेलाई चाहिँ लुक एट द इक्जाम्पल सोबरिया, रिता ह्याड जस्ट अराइभ फ्रम द अफिस, रिता चाहिँ भर्खर अफिसबाट आइपुगेकी छिन् वा आइपुग्नु भएको छ होइन। अब कसरी यसलाई चाहिँ भर्खरै रिसेन्ट पास्ट एक्सन हो त भन्दाखेरि हामीले यहाँ कन्टेक्स्ट नदेखि पनि कसरी बुझ्नुपर्छ त भन्दाखेरि, भर्खर आइपुग्नु भएको छ भने भर्खर उहाँले चाहिँ अफिसबाट आएको ड्रेस फुकाल्दै होइन हुनुहुन्छ होइन, ब्याग राख्नुभयो, भर्खर ड्रेस चाहिँ फुकाल्दै हुनुहुन्छ, लगभग ड्रेस चेन्ज गर्दै हुनुहुन्छ वा के गर्दै हुनुहुन्छ, भर्खर चाहिँ उहाँले चाहिँ चिया पकाएर चाहिँ
खानुभयो हैन, अफिसबाट आउनु बित्तिकै उहाँले चिया पकाएर खानुभयो भने चाहिँ अलि अगाडि आउनुभयो भन्ने कुरा चाहिँ यसले जनाउँछ रिसेन्ट पास्ट एक्सन भनेको है। सुनिल हैज अलरेडी टेकन द डिनर, सुनिलले चाहिँ पहिला नै खाना खाइसक्यो। रिसेन्ट पास्ट एक्सन भनेको के हो त भन्दाखेरि हैन, उसले खाएको प्लेट चाहिँ अझै डाइनिङ टेबलमा छ भनेको त धेरै बेर भएको छैन नि त। एक्सन त कम्प्लिट भयो, एक्सन हैज अलरेडी कम्प्लिटेड, बट वी क्यान फिल इट नाउ, अप टु नाउ हैन, अहिलेसम्म हामी यसलाई फिल गर्न सक्छौँ। वी क्यान लुक एट द इफेक्ट अफ द्याट एक्सन हैन, त्यो एक्सनको हामी इफेक्ट देख्न सक्छौँ भन्छ यसले है। अनि अर्को नेक्स्ट हेरौँ है, युजहरू तपाईँहरू कपीमा नोट बनाउँदै हुनुहुन्छ होला, सायद नोट बनाउनुहोस् है। रिसेन्ट पास्ट एक्सन भन्नुहोस् अनि दुईवटा इक्जाम्पल त्यो कपीमा पनि लेख्नुहोस् हैन, त्यो चाहिँ एकदम राम्रो हुन्छ। ल, रिता हैज जस्ट अराइभ अघि भइसक्यो, प्रेजेन्ट इन्कम्प्लिट एक्सन। ल, प्रेजेन्ट इन्कम्प्लिट एक्सन अहिले नसिद्धिएको क्या, यसलाई एक्सपिरियन्ससँग पनि हामीले के गर्न सक्छौँ, कम्पेयर गर्न सक्छौँ हैन। कसैको पुरा नभएको एक्सपिरियन्सहरू हुन्छ नि गर्नुपर्ने कामहरू, जस्तो अहिलेसम्म अमेरिका गएको छैन, आई हेभ नट बिन टु अमेरिका हैन। अब वी हेभ नट फिनिस द टास्क एट, अहिलेसम्म हामीले के गरेको काम पुरा गरेका छैनौँ, अहिलेसम्म हामीले माउन्ट एभरेस्ट चढेको छैनौँ, एक्सपिरियन्स पाएको छैनौँ नि त। आई हेभ नेभर क्लाइम्ब द माउन्ट एभरेस्ट हैन। हेभ यु इभर सिन अ लाइभ टाइगर, साँच्चीकै रियलमा टाइगर देख्नु भएको छ, एक्सपिरियन्स छ, डु हेभ सच एक्सपिरियन्स भनेको हो नि त, अनुभव छ। फर द्याट एक्सपिरियन्स अल्सो द्याट इज प्रेजेन्ट इन्कम्प्लिट एक्सन, वी क्यान युज वाट, प्रेजेन्ट पर्फेक्ट है। तर तपाईँलाई एउटा कुरा भनिहालौँ, यहाँ एट भन्ने छ नि, एट भनेको अझै पनि नेगेटिभ अर्थमा चाहिँ युज हुन्छ हैन। त्यसको लागि चाहिँ युज एट आयो भने, वाइ एट आयो भने हामी पर्फेक्ट, हुन त कन्टिन्युसमा पनि पर्फेक्ट कन्टिन्युसमा पनि हुन्छ, तर है अब यसमा पनि एट छ। अब यसलाई चाहिँ हामी पछि कम्पेयर गर्दा हेर्छौँ। ल, पास्ट एक्सन विथ प्रेजेन्ट रिजल्ट अर इफेक्ट, अघि मैले भने काम पहिला भएको, इफेक्ट चाहिँ अहिलेसम्म छ। हात पहिला काटेको, अहिलेसम्म रगत आइरहेको छ। अनि यहाँ ह्याज ब्रोकन हर लेग, खुट्टा पहिल्यै भाँचिएको, सी क्यान नट वाक इभन टुडे, अहिलेसम्म ऊ हिँड्न सक्दैन। 2 दिन वा 1 हप्ता अगाडि खुट्टा भाँचेको होला, तर त्यसको इफेक्ट हिँड्न नसकेको इफेक्ट त अझैसम्म छ नि, टुडेसम्म छ नि हो। त्यसको लागि चाहिँ पहिल्यै भएको कामको लागि चाहिँ है, इफेक्टलाई चाहिँ हामी प्रेजेन्ट टेन्समा लेखिहाल्छौँ, अनि पहिलाको कामको लागि चाहिँ हामी केमा जान्छौँ, पर्फेक्टमा। हुन त हामी प्रेजेन्ट टेन्स र पर्फेक्ट टेन्सको कम्पेरिजन पछि गर्ने नै छौँ। ओके, आई हेभ प्रिपेयर द मिल, यु क्यान सी अन द टेबल, तपाईँ टेबलमा हेर्न सक्नुहुन्छ होइन। एक्सन स्टार्टेड इन द पास्ट बट आर स्टिल गोइङ अन होइन। आई हेभ नोन यु सिन्स लास्ट इयर, हो मैले तपाईँलाई गएको वर्षदेखि चिनेको छु वा चिनिराखेको छु, चिन्दछु भनेको। हि हेभ नट सिन मी फर अ इयर, उसले मलाई 1 वर्ष भइसक्यो नचिनेको, नदेखेको होइन। यस्तोको लागि पनि पर्फेक्ट स्ट्रक्चर्सहरू युज गरिन्छ। ल, हेर त, मेन कुरो भनेको यो कन्डिसन भयो होइन। तर अब हामी टाइम एडभर्समा जाउँ है, अहिले हेरौँ ल। अब यो सिन्स प्लस पोइन्ट अफ टाइम र फर पिरियड अफ टाइम भनेको छ। यो चाहिँ सिन्स भनेको पोइन्ट अफ टाइमको लागि लाग्छ होइन। सिन्स लास्ट इयर, गएको वर्ष, यो पोइन्ट अफ टाइम भयो होइन। अनि फर भनेको पिरियड अफ टाइम, अब पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको लागि म छुट्टै एउटा भिडियो चाहिँ बनाउँछु। अहिले चाहिँ सरसर्ती पोइन्ट अफ टाइम भनेको एउटा निश्चित समय हो भने पिरियड अफ टाइम भनेको चाहिँ एउटा लामो समयको अवधि हो होइन। जस्तो यहाँ हेरौँ, फर कतै युज भएको छ भने हुन्थ्यो। ल ल, फर अ इयर, इयर भनेको त 1 वर्षको समय अवधि हो नि। लास्ट इयर भनेको त गएको चैतदेखि लास्ट इयर सिद्धो फिक्स कम्प्लिट भयो। अब अ इयर, अहिलेको इयर भनेको त वैशाखदेखि चैतसम्म पुग्नु पऱ्यो होइन, टाइम अवधि हुनु पऱ्यो नि। फर अ इयर मिन्स वाट, फ्रम वैशाख, 1st of वैशाख टु दि लास्ट अफ चैत्र, सो द्याट इज द टाइम ड्युरेसन। ओके, फर द टाइम ड्युरेसन that is called period of time, long duration of time we use for. And for the fixed time, or the point of time, we use since. Okay, for example, for 2 hours. Okay, for 2 hours. 2 hours means what? That is beginning to end. Okay, that has the long duration of time. Okay, okay. Now the present perfect continuous. Right? अब यहाँ याद गरौँ, यो पर्फेक्ट जुन छ नि, प्रेजेन्ट पर्फेक्टमै एक्चुअली यसलाई हेरौँ। प्रेजेन्ट पर्फेक्टमा चाहिँ हामी कस्तो कस्तो खालको चाहिँ के गर्न सक्छौँ त, टाइम एडभर्ब्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ।
है। अघि मैले भने YET 8 है। र यो सिन्स र फरको कुरा पनि छ नि, सिन्स र फर एक दुई एक्जाम्पलमा छ भने त वी क्यान युज द्याट होइन। हामी मोस्टली चाहिँ पर्फेक्ट नै युज गर्न सक्छौँ। तैपनि अब यो प्रेजेन्ट पर्फेक्टमा चाहिँ हामीले चाहिँ कस्तो खालको टाइम एडभर्ब्सहरू चाहिँ युज गर्न सक्छौँ त, त्यसलाई नै एकचोटि हेरौँ है त। कस्तो खालको चाहिँ जस्तो टाइम एडभर्ब फर प्रेजेन्ट पर्फेक्ट भनेर हेरौँ है त। टाइम एडभर्बियल, ल त्यसरी नै हेर्दा हुन्छ। ल टाइम वर्ड चाहिँ भनौँ मैले, टाइम वर्ड युज्ड विथ वाट SENT प्रेजेन्ट पर्फेक्ट टेन्स है त। यु क्यान मेक अ नोट बनाएर राख्न सक्नुहुन्छ। जस्तो रिसेन्टली भन्ने हुन्छ, यो एसआइएनसी सिन्स र फर त आइहाल्यो होइन। सिन्स र फर आइसकेपछि त मोस्टली यही युज हुन्छ। अरू टेन्स पनि युज हुन्छ, सिन्स र फरमा यही पर्फेक्टवाला चाहिँ युज हुन्छ है, अरू त्यो युज हुँदैन। अब यसमा रिसेन्टली भन्ने हुन्छ नि, रिसेन्टली पनि लेटली पनि LATELY, लेटली भनेको अलिक ढिला भयो भन्ने कुरा, हालसालै भन्ने होइन। लेट भनेको ढिला, लेटली भनेको हालसालै, करेन्टली भन्ने पनि अर्थ लाग्छ। अनि रिसेन्टली है, रिसेन्टली, लेटली, रिसेन्टली, इभर, एक्सपिरियन्स सोद्धा युज हुन्छ। अघि हामीले भन्यौँ नेभर होइन, इभर, नेभर होइन। यी अफन पनि युज हुन्छ यसमा, अफन पनि युज हुन्छ है। अनि अलरेडी, अलरेडी पनि युज हुन्छ है, समटाइम्स पनि युज हुन्छ। ल अनि YET 8 छ, अघि मैले भने YET 8 पनि युज हुन्छ। ल यति टाइम एडभर्ब्सहरू है याद गर्ने। तर सिचुएसनलाई पनि हेर्नुपर्छ, वी हेभ टु लुक एट द कन्टेक्स्ट एज वेल है। दिस टाइम एडभर्ब्स र टाइम वर्ड्स गिभ्स अस द क्लुज ओन्ली, क्लु मात्र दिन्छ हामीलाई है। तर हामीले चाहिँ कन्टेक्स्टलाई पनि हेर्नु पऱ्यो। तर मोस्ट अफ द टाइम इफ यु हेभ गट सच टाइम एडभर्ब्स इन यर वाट सेन्टेन्स, ओके, यु क्यान गो फर द पर्फेक्ट टेन्स। ओके, देन नोट बनाएर राख्दा पनि भयो यसलाई है। ल अब हामी कन्टिन्युसको अलिकति हेर्छौँ, आज प्रेजेन्ट टेन्सलाई चाहिँ के गर्छौँ, सिद्ध्याउँछौँ, हुन्छ त। अनि केही एक्सर्साइजहरू पनि म तपाईँहरूलाई दिनेछु फर द्याट, हुन्छ। केही एक्सर्साइजहरू पनि म प्रोभाइड गर्नेछु, ओके। ल अब प्रेजेन्ट कन्टिन्युस टेन्स अब हेरौँ है त। प्रेजेन्ट कन्टिन्युस टेन्स, अब आई हेभ बिन राइटिङ अ लेटर है, लेटर फर 3 आवर्स हेर। फर भनेको कुरा माथि पर्फेक्टमा पनि थियो, कन्टिन्युसमा पनि आयो है, आउन सक्छ। आई हेभ बिन राइटिङ अ लेटर, अब यहाँ ह्याभ आयो, बिन आयो, राइटिङ भनेको भप्पो भएपछि पर्फेक्ट भयो होइन त। ल एउटा कलर छानौँ, नहीं कलर छान्छ, ओके। देन द एबोभ सेन्टेन्सेस, माथिको सेन्टेन्सहरू पढ्नुहोस् होइन, पढ्न सक्नुहुन्छ। द एबोभ सेन्टेन्सेस आर इन द प्रेजेन्ट पर्फेक्ट टेन्स, पज गर्दै भिडियोलाई पज गर्दै पनि पढ्न सक्नुहुन्छ है। कन्टिन्युस टेन्स, द फर्म अफ द भर्ब इज युज इज ह्याज हेभ बिन प्लस भर्ब होइन त। ल हामी वी युज नट टु मेक इट नेगेटिभ, अब नट टु पनि युज गर्छौँ। नट टु युज गर्नु भनेको यसलाई नेगेटिभ बनाउनुको लागि होइन। ल ठिक छ, अब यसको युजहरू हेरौँ है त। पहिलो युज हेरौँ त, अलिक कलर देखेन है, कलर देखेन, देखिने कलरमै जाउँ। ल ठिक, अलिक तल जाउँ। We use what? The present perfect continuous tense to express an action that has already been started in the past. हेर पहिल्यै काम सुरु भइसकेको पर्फेक्ट भनेपछि, बट स्टिल इज गोइङ अन इन द प्रेजेन्ट टाइम। अघि मैले भने नि पर्फेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि इफेक्ट मात्र देखिन्छ क्या, तर त्यो काम अहिलेसम्म जारी रहेको भन्न सकिँदैन। तर यहाँ कन्टिन्युसमा चाहिँ पहिला सुरु भएर अहिलेसम्म जारी छ, त्यो काम भइरहेको छ क्या। जस्तो अघि मैले भने नि आई हेभ कट द फिङ्गर, मैले औँला काटेँ, तर अहिलेसम्म पनि 5 मिनट पछिसम्म पनि मैले त औँला काटिरहेको छैन नि त। एकछिनमा काटेर सिधै रगत आउँदैछ, रगत आउनु चाहिँ इफेक्ट भयो, त्यसको लागि चाहिँ हामी प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ। तर चाहिँ पहिला सुरु गरेको काम अहिलेसम्म भइरहेको छ। जस्तो हिँड्ने काम हेर त, सीता हेज बिन वाकिङ भनेको छ नि इन द रेन फर 4 आवर्स, हिँड्न त 4 घन्टा अगाडिदेखि हिँड्न थालेको हो नि, काम त पहिल्यै भएको हो नि, तर स्टिल कन्टिन्युइङ होइन, अझै पनि सी हेज बिन वाकिङ, उनी हिँड्दैछिन्। यसको लागि चाहिँ हामी प्रेजेन्ट कन्टिन्युस
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको युज गर्छौँ। प्रेजेन्ट कन्टिन्युअस चाहिँ के हो त? आँखा अगाडि भइरहेको होइन, आँखा अगाडि सुरु भयो, आँखा अगाडि भइरहेको छ, आँखा अगाडि पनि त्यो काम सिद्धिन सक्छ, हेर्दा हेर्दै भनेको सिद्धिन सक्छ प्रेजेन्ट कन्टिन्युअसमा। अनि प्रेजेन्ट पर्फेक्टमा के हुन्छ? अलि अगाडि सुरु भएको सिद्धिसक्यो तर त्यसको इफेक्ट मात्र रहन्छ। तर कन्टिन्युअसमा अलि अगाडि सुरु भएर अहिलेसम्म त्यो चाहिँ के छ? कन्टिन्युटी भइरहेको हुनसक्छ नि, कुनै काम चाहिँ हुन सक्दैन र? सक्छ नि। जस्तो द वर्कर्स ह्याभ बिन वेटिङ फर द म्यानेजर अल दिस मर्निङ, यो बोल्ड लेटर हेर्नुहोस् है, अल दिस मर्निङलाई हेर्नुहोस्, यो चाहिँ स्पेसल्ली मोस्ट अफ द टाइम यहीसँग लाग्छ, कन्टिन्युअससँग, पर्फेक्ट कन्टिन्युअससँगै लाग्छ। त्यही भएर एक्जाममा काहीँ अल छ तपाईँको सेन्टेन्समा भने, अल दिस मर्निङ छ भने वा अल दिस इभिनिङ छ भने होइन, अल स्टडे छ भने जानुहोस्, केमा जानुहोस् त? पर्फेक्टवाला स्ट्रक्चरमा छान्नुहोस्। वर्कर्स ह्याभ बिन वेटिङमा जानुहोस् होइन। अब दे ह्याभ बिन वर्किङ इन दिस फ्याक्ट्री सिन्स 2001, काम सुरु गर्न लागेको 2001देखि हो नि, अहिले त 2021 भइसक्यो, 2021 भइसक्यो, बट स्टिल वर्किङ, अझै काम गर्दैछन्, नट फिनिस होइन, छोडे त छैन भन्न खोजेको है त। पहिले काम सुरु भएको र अहिलेसम्म त्यो काम जारी भएको है, त्यसलाई चाहिँ कन्टिन्युअस, पर्फेक्ट कन्टिन्युअस। यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस भन्दा कसरी फरक छ? प्रेजेन्ट कन्टिन्युअस भनेको लाइभ एक्सनको लागि हो क्या, आँखै अगाडि भइरहेको लाइभ एक्सनको लागि हो भने यो चाहिँ पहिला 2021मा तिनीहरूको काम सुरु गर्दादेखि हामीले अहिलेसम्म हेरेर बसिरहेको त छैन होला होइन। त्यही भएर वी हेभ टु गो फर वाट? पर्फेक्ट कन्टिन्युअस। नम्बर 2, we use the present perfect tense to express the completed action, but present perfect continuous tense express the action without any reference of completion. अघि भने नि होइन। ओके, सरी फर द्याट, ब्याट्री इज बिङ रनिङ लो। ओके, अघि भने नि पर्फेक्टवाला चाहिँ के हुन्छ? काम सिद्धिसकेको हुन्छ पहिला नै, तर कन्टिन्युअसमा सिद्धेको हुँदैन। ल, यो पज गर्दै तपाईँहरू यसलाई पढ्न सक्नुहुन्छ। म अर्को भिडियोमा चाहिँ अब पास्ट टेन्सको बारेमा हामी अर्को भिडियोमा पढ्छौँ, हुन्छ? ल, पास्ट टेन्स चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ र यसमा धेरै कुराहरू छ, अहिले म यसमा जान्न। तपाईँहरूलाई म यहाँ चाहिँ केही एक्सर्साइजहरू चाहिँ तपाईँहरूलाई यो भिडियोमा म देखाइदिनेछु, हुन्छ? ल, फ्युचर टेन्स आएछ, म तपाईँलाई केही एक्सर्साइजहरू दिन्छु र आजको भिडियो चाहिँ यसलाई इन्ड गर्छु है। यो युट्युब च्यानललाई चाहिँ लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो अर्को भिडियो चाहिँ हजुरहरूले पाउन के हुन्छ? यु क्यान गेट इजिली। ल, टाइम एडभर्बियल्स भन्ने छ, यसलाई पनि पज गरेर तपाईँले सार्न सक्नुहुन्छ होइन। ल, हेरिदिनुहोस् त, एकचोटि म फेरि यसलाई देखाइदिन्छु। यो पज गर्दै यसलाई के गर्नु? सार्नु। यो भन्छ सर्ट एन्ड स्विट टाइम एडभर्ब छ। हुन त पास्ट र प्रेजेन्टको फ्युचरको बारेमा हामी पढ्ने नै छौँ है, कम्पेरिजन पनि गर्न बाँकी नै छ। अझै धेरै 2-3वटा भिडियो यसकै बारेमा हुन्छ कम्प्लिट गर्नको लागि होइन। धेरैको लागि यो चाहिँ एकदम युजफुल हुनेवाला छ है। डिटेलमा हेर्नु होला, केही भए कमेन्ट पनि गरिदिनु होला। ल, पज गर्नु होला भिडियो, अनि यो क्वेसन सार्नु होला, तपाईँहरूको लागि प्र्याक्टिस हुन्छ, यो गर्नु होला। यहाँसम्म चाहिँ लगभग प्रेजेन्ट टेन्सकै क्वेसनहरू चाहिँ रिलेटेड छ, त्यही भएर तपाईँहरू पज गरेर गर्न सक्नुहुन्छ है। ल, यहाँ रिसेन्टली सिन होइन, इट लुक्स लाइक फर 7 इयर्स है। अब लगभग प्रेजेन्ट टेन्सको चाहिँ लगभग तपाईँहरूले कतिसम्म गर्नुहोस् भन्दा 10सम्म है, 10सम्म तपाईँले गर्नुहोस्। ल, आजलाई यो भिडियो म इन्ड गर्छु। ल, हेरेर कस्तो लाग्यो भिडियोहरू, सल्लाह सुझाव दिनु होला। आजलाई यति, धन्यवाद। मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नु होला।